पल काण्डपछि समीक्षा पहिलो पटक मिडियामा भन्छिन् मलाई माया लाग्यो र बयान चेन्ज गरेर छुटाएँ। प्रचण्डसँग भेटेपछि ओलीलाई प्रश्न अभियुक्त जोगाउन लागि पर्नु भएको हो। रवि अहिले सरकारमा नजानुको अर्थ यस्तो, 53 तोला सुन र 6 किलो चाँदीसहित मोरङबाट 3 जना पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणले गृहमा जान डराएका हुन् रवि लामिछाने। भुटानी शरणार्थी प्रकरणबारे प्रधानमन्त्री प्रचण्डले भने यो त ट्रेलर मात्र हो, धम्की र घेराबन्दीको सामना गरिनेछ। प्रधानमन्त्री प्रचण्डको भनाई, टोपबहादुर रायमाझी मेरो सम्पर्कमा हुनुहुन्न, ओलीको भनाई। बालिका बलात्कार आरोपमा बर्दियाका 2 जना पक्राउ। बाजुरामा भूकम्पको अर्को धक्का महसुस। मेयर बालेनको स्टाटस र महानगरको चेतावनीले काठमाडौँको इन्टरनेट प्रभावित हुने खतरा। 70% सकियो हुलाकी राजमार्ग निर्माणको काम, तर बाहेक सबै सुविधा कटौती गर्न सक्नुपर्छ, महामन्त्री थापाको भनाई। 12 प्रधानमन्त्री प्रचण्डको पुतला दहन। भारतको मणिपुरमा 4 दिन यता जातीय हिंसा। त्यहाँका नेपाली भाषी सुरक्षित, बेलायती राजाले एक पटक मात्र लगाउन पाउने यो मुकुटको दाम कति? शाहरुख खानको जवान भदौ 21 गते रिलिज हुने लगायतका आज दिनभरका महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै त्यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा गायिका समीक्षा अधिकारीको प्रसङ्ग। दर्शकवृन्द, लामो समयपछि समीक्षा अधिकारी मिडियामा आएकी छन्। हिजो चर्चित कार्यक्रम प्रकाश सुवेदी सोमा पत्रकार प्रकाश सुवेदीसँग कुरा गर्दै उनले पललाई फसाउन नचाहेको तर उनकै टिमले मुद्दा हाल्न बाध्य बनाएको बताएकी छन्। उनले भनिन्, म उहाँलाई चोखो माया गर्छु अझै पनि, त्यसैले त बयान परिवर्तन गरेर छुटाएँ, नत्र उहाँ छुट्न अझै 10 वर्ष लाग्ने थियो। दर्शकवृन्द, समीक्षा अधिकारीको यो भनाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र उहाँलाई के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यस्तै अब अर्को प्रसङ्ग। नेपाली समाजमा चरम निराशा छाएको छ। मङ्सिर 2079 सम्पन्न आम निर्वाचनले देशलाई निकास दिन सकेन। सरकार बनाउने जोड घटाउले झन शान राजनैतिक अस्थिरता बढाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उदय भएको छ। जनमत गुमाएका पुराना ठुला दलहरूको लागि यो सुखद विषय थिएन, उनीहरूको राजनैतिक भविष्यको लागि खतराको घन्टी थियो। यता अप्रत्याशित सफलता हात लागेपछि कसरी अगाडि बढ्ने भन्नेमा राजसभा अलमलमा पर्यो। अन्तत नाली सफा गर्न नालीमा पस्ने तर्कसहित सरकारमा गएको राजसभा नाटकीय रूपमा बाहिरियो। राजनीति फोहोरी मात्र होइन, क्रूर पनि खेल हो। कसैले कसैलाई दया माया गरेर सत्तामा भागीदारी दिँदैन, सत्तामा झिना झम्टी भगवान रामको पालादेखि नै हो। अर्थात् प्राचीन कालमा राज्य सत्ताको उत्पत्तिदेखि नै क्रूर खेल जारी छ। वैशाख 10 उपनिर्वाचनमा विजय पश्चात राजसभाको हैसियत बढेको छ। राजसभाले आगामी दिनमा नेपाली राजनीतिमा पकड जमाउने प्रष्ट सङ्केत देखिसकेको छ। प्रधानमन्त्रीबाट आकर्षक मन्त्रालयहरूसहित सरकारमा सहभागिताको अफर आइसकेको छ। यसले गर्दा राजसभा फेरि त्यही अलमलमा परेको थियो, तर अन्तिममा राजसभाले सरकारमा नजाने र सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले 3 दिनमा दोस्रो पटक सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। एमालेका सचिव टोपबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि ओलीको सिंहदरबार दौडधुप बाक्लिएको छ। भेटपछि ओली पत्रकारहरूसँग खासै खुल्न चाहेनन्। उनलाई पत्रकारले सोधेका थिए, अस्ति पूर्व मन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छे हराउँछन् र भन्नुभएको थियो, तर आज त टोपबहादुर रायमाझी हराउनुभयो, कहाँ हुनुहुन्छ उहाँ भन्ने पत्रकारको प्रश्नमा ओलीले जवाफ दिए, तपाईँहरूले खोज्नुहोस् न। पत्रकारले फेरि सोधे, तपाईँको सम्पर्कमा हुनुहुन्छ होला नि? ओलीले आफ्नो सम्पर्कमा नरहेको बताए। उहाँ अब कहिले आउनुहुन्छ भन्ने पत्रकारको प्रश्नमा ओलीले गाडीभित्र बस्दै जवाफ दिए, उहाँलाई नै सोध्नुहोस्। पत्रकारको अर्को प्रश्न थियो, तपाईँ अभियुक्तलाई जोगाउन लागिरहनु भएको हल्ला छ, के भन्नुहुन्छ? ओलीले प्रति प्रश्न गरे, तपाईँहरूलाई विश्वास लाग्यो? उनले थपे, केही यस्ता मान्छे छन् जो एमालेमा एमालेलाई रुचाउँदैनन्, उनीहरूले हल्ला फैलाएका हुन्। दर्शकवृन्द, अभियुक्तलाई जोगाउन ओली लागिरहेका छन् भन्ने विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला।
त्यस्तै अब अर्को प्रसङ्ग, पछिल्लो समय चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणले आफू बदनाम हुने डरले रासपा सरकारमा नजाने निष्कर्षमा पुगेको जनाइएको छ। हुन त यो प्रकरणको अनुसन्धान आफू गृहमन्त्री हुँदा नै सुरु भएको हो भन्दै रवि लामिछानेले बताएका थिए। तर ठूला राजनैतिक दलका चर्चित नेता नै अनुसन्धानमा तानिएपछि यसले ठूलै मोड लिने र बदनामी आफूले खेप्नुपर्ने भएपछि रवि गृहमा जान डराएको हुन सक्ने धेरैको अनुमान पनि रहेको छ। नेपाली राजनीतिमा रासपाको उदय अत्यन्त स्वाभाविक छ। शुभचिन्तकहरूको चिन्ता वा प्रश्न चाहिँ रवि लामिछाने स्वयं र उनको पार्टी यो प्राप्त हैसियतलाई सम्हाल्न सक्छ कि सक्दैन भन्ने हो। जब शक्ति आर्जन हुन्छ, मानिसलाई स्वयंमा दम्भ जागेर आउँछ, उसलाई वरिपरि चाप्लुस चाकडीबाज र स्वार्थ समूहले घेर्न थाल्छन्। रवि लामिछानेले सरकारमा सहभागी हुँदा, मन्त्री खान जाँदा त्यस्ता स्वार्थी तत्त्वहरू सत्ताबाट फाइदा उठाउन सक्ने आशामा हुन्छन्। मिलन मनुवा दाहालले आफ्नो ब्लगमा लेखेका छन्, नाली सफा गर्न नालीमा पस्ने तर्कमा कुनियत छ। यो त एक प्रकारको स्वयं फेरि फोहोरी बन्न उत्साहट हो। नेपाली राजनीतिको नालीमा जमेको मुख्य फोहोर भनेको भ्रष्टाचार र कुशासन हो, जसले देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्न रोकआउट गरिराखेको छ। सिद्धान्तहीन गठबन्धनमा उभिएको र एनी हाउ टिकाउनु नै मात्र एकमात्र ध्याउन्न भएको कमजोर सरकारमा दुई चार थान मन्त्री पाउँदैमा फुरुङ्ग पर्नु रविको बचकाना हरकत हुनेछ, उनले लेखेका छन्। त्यस्तै त अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गर्ने आफ्नो अभियानमा जस्तोसुकै दबाब, धम्की र घेराबन्दीमा भए पनि सामना गर्ने बताएका छन्। नेपाल दलित मुक्ति मोर्चाको 6 राष्ट्रिय सम्मेलनलाई आज यहाँ सम्बोधन गर्दै उनले सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रणमा कुनै कन्जुसाई नगरिने बताएका हुन्। उनले भने, लामो समयदेखि गलत नीति, संस्कृति, व्यथिति, कार्यशैली र मुख्यतः भ्रष्टाचारका कारणले नै नेपालको स्थिति अहिले आर्थिक सङ्कटको स्थिति बनेको हो। उनले सुशासन कायम गर्ने गम्भीर र पेचिलो लडाइँ भएको उल्लेख गर्दै त्यसका लागि प्रारम्भिक कदम चालिसकेको बताए। उनले भने, सुशासन कायम गर्न भन्न जति सजिलो छ, उति नै चुनौतीपूर्ण पनि छ। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार नियन्त्रण गर्ने कुरासँग सम्बन्धित छ। प्रधानमन्त्री दाहालले आफू सरकारको नेतृत्वमा आएको सुरुका दिनबाट तीनवटा शब्दलाई सरकारको प्राथमिकताका रूपमा अगाडि बढाएको बताए। उनले भने, मैले पहिलो सामाजिक न्याय, दोस्रो सुशासन र तेस्रो समृद्धि सरकारको उच्च प्राथमिकतामा रहनेछ भनेर भनेको थिए, उनले भनेका छन्। त्यस्तै त मेयर बालिनको स्टाटस र वैशाख 28 गते अव्यवस्थित तार काट्ने महानगरीको चेतावनीले काठमाडौँको इन्टरनेट र केबल सेवा प्रदायक केवल सेवा प्रभावित हुने खतरा बढेको छ। दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक सङ्घले लामो समयदेखि गुजुल्टिएर बसेको तार 15 दिनभित्र व्यवस्थापन गर्न नसकिने भन्दै यसका लागि आवश्यक तयारी भइरहेको बताएका छन्। महानगरले जथाभावी तार काट्दा ब्याङ्क, अस्पताल, स्कुलदेखि हरेक कार्यालय र घर घरमा चल्ने इन्टरनेट समेत बन्द हुने उनीहरूको भनाइरहेको छ। त्यसो भए के काठमाडौँ महानगरले समन्वय गर्दा गर्दै इन्टरनेट सेवा प्रदायक तथा केवल सञ्चालकहरूले आफ्नो तार व्यवस्थापन गर्न अटेर गरेका हुन् त? यसबारे हामीले महानगरकै सम्बन्धित विभाग प्रमुख र निजी व्यवसायीहरूसँग कुराकानी गर्यौँ। उनीहरूको कुरा सुन्दा तार व्यवस्थापनलाई लिएर महानगर र निजी व्यवसायबीच समन्वय नै नभएको बुझिन्छ। काठमाडौँमा 10 रोड तयार पारिँदैछ। माइतीघर एयरपोर्ट, त्रिपुरेश्वर महाराजगञ्ज, माइतीघर नारायणहिटी महाराजगञ्ज, बालुवाचार महाराजगञ्ज, त्यस्तै माइतीघर कलङ्की, न्यू रोड बसन्तपुर असन, स्वयम्भु कालीमाची बल्कु लगायतका रोड तोकिएका छन्। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई बचाउन आफू नलागेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग 1 लामो छलफल गरेपछि एमाले अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। सोही क्रममा उहाँले पार्टीका सचिव तथा सांसद टोपबहादुर रायमाझे आफ्नो सम्पर्कमा नरहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, मेरो सम्पर्कमा हुनुहुन्न, तपाईँहरूले बताइदिनुहोस्, तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा? केही यस्ता खालका मान्छेहरू छन् बेइमानीमा भर पर्ने, त्यस्ताले हल्ला चलाउँछन्। पक्राउ पुर्जी जारी भएपछि फरार रहेका रायमाझीको अवस्थाबारे आफू अनभिज्ञ भएको बताउनु भएको छ। त्यस्तै त राष्ट्रिय गौरवको हुलाकी राजमार्गमा हालसम्मको भौतिक प्रगति 70% पुगेको छ। 1857 किमीमध्ये अहिलेसम्म 957 किमी कालोपत्रे सकिएको छ। खास गरी वन क्षेत्र, केही समस्या रहेको क्षेत्रमा सडक बनाउन र लामो समयदेखि अल्पत्र पुल सम्पन्न हुन बाँकी रहेको हुलाकी राजमार्ग आयोजना निर्देशनालयले जनाएको छ। अहिले अन्यल भएका ठाउँ बाहेक अरूतिरको सडक कतै निर्माण भइसकेको छ भने कतै निर्माण भइरहेको छ। अहिलेसम्म 211 किलोमिटर सडक निर्माणका लागि ठेक्कामा जान बाँकी रहेको आयोजना प्रमुख चुडा राज ढकालले बताए। 70 पुल पनि
ठेक्कामा जान बाँकी छ। रेखाङ्कनमा पर्ने चितवन, नवलपुर खण्ड, त्यस्तै कपिलवस्तु, बाँकी र दाङ वनको क्षेत्रमा स्वीकृति नपाएका कारण निर्माण अघि बढेको छैन। उनले भने ती ठाउँमा के गर्ने भनी निर्णय आउन बाँकी छ। त्यस्तै बाराको महागढीमाई नगरपालिकामा स्थानीय बासिन्दाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेका छन्। चार महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नभएका कारण नगरपालिकाको कामकाज ठप्प हुँदा समेत सरकारले चासो नदेखाएको भन्दै स्थानीयले प्रधानमन्त्री प्रचण्डको पुतला दहन गरेका हुन्। स्थानीयहरूको सयौँ संख्यामा रहेकाले प्रधानमन्त्री प्रचण्डको पुतलामा आगो लगाउँदै नाराबाजी गर्न थालेपछि नजिकै रहेका नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगो निभाएका थिए। प्रधानमन्त्रीको पुतला दहनसँगै स्थानीयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको राजीनामा समेत माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत पठाउन नसक्ने मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने भन्दै स्थानीयले नाराबाजी समेत गरेका थिए। यसअघि महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र यादवले गठबन्धन दलका नेता र मन्त्रीलाई महागढीमाई नगर क्षेत्रभित्र प्रवेशमा रोक लगाएको भन्दै बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेका थिए। प्रधानमन्त्रीसहित गठबन्धन दलका शीर्षस्थ नेतालाई भेटेर प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गर्दा समेत सुनवाई नभएपछि प्रवेश निषेध गरेको नगर प्रमुख यादवले बताएका थिए। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा सुरुवात मात्रै भएको बताएका छन्। उनले शनिबार पार्टी निकट नेपाल दलित मुक्ति मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै यो प्रकरण ट्रेलर मात्रै भएको बताएका छन्। अस्ति मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि अदालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन, अहिले यो प्रक्रिया त्यो प्रक्रिया सुरु भएको छ, यो सुरुवात मात्रै हो, यो ट्रेलर मात्रै हो, हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ। उनले भने त्यस्तै आफू भ्रष्टाचार विरुद्ध लाग्दा ठुला ठुला घेराबन्दीहरू हुने तर जनताको साथ भएमा दबाब र धम्कीले पनि सामना गर्ने उनले बताए। त्यसपछि पक्कै पनि ठुला ठुला घेराबन्दी होलान्, ठुला ठुला दबाब आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुनसक्छ यो बिचमा, तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी समुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाब र धम्कीको सामना गरिनेछ उनले भनेका छन्। त्यस्तै त काकरभिट्टाबाट 970 किलोमिटर पूर्व भारतको मणिपुरमा चार दिन यता जातीय हिंसाले उग्र रूप लिए पनि त्यहाँका नेपाली भाषी सुरक्षित रहेका छन्। कुकी र मैतै जातिबीच आरक्षणको विषयलाई लिएर हिंसा चर्किएको हो, जसका कारण मणिपुरको प्रान्तीय राजधानी इम्फाल लगायतका अधिकांश क्षेत्रमा सेना परिचालन र कर्फ्यू लगाइनुका साथै हिंसा भड्किँदा जनजीवन आतंकित बनेको छ। नेपाली भाषी भारतीय नागरिकहरू हिंसामा नपरेको इम्फाल निवासी एसके विश्वकर्माले टेलिफोन सम्पर्कमा बताएका छन्। 24 घन्टा कर्फ्यू लगाइएको छ, यहाँको सडकमा सुरक्षाकर्मीहरूले गस्ती गरिरहेका छन्। उनले भने हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू कोही पनि सडकमा निस्किनु भएको छैन, कुनै पनि नेपाली बस्तीमा हिंसा भएको जानकारी आएको छैन। उनका अनुसार उत्तर पूर्वी भारतको पहाडी राज्य मणिपुरमा 50,000 संख्यामा नेपाली भाषीको बसोबास रहेको छ। उनीहरू अधिकांश खेतीपाती र केही व्यापार गर्छन्, थोरैले राज्यको नोकरी पनि गरिरहेका छन्। नेपालबाट घुम्न वा आफन्त भेटघाटका लागि मणिपुर आउजाउ हुने गर्दछ, तर अहिलेसम्म नेपाली नागरिकहरू पनि हिंसाको चेपुवामा परेको जानकारी नभएको विवेक विकले बताएका छन्। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशको आर्थिक भार कम गर्न राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म सबैको तलब बाहेकका सबै सुविधा कटौती गर्नुपर्ने बताएका छन्। विशेष गरी स्वास्थ्य उपचारका नाममा राज्यको ढुकुटीबाट हुने खर्च रोक्न सके मात्रै देशमा बढ्दै गएको आर्थिक मन्दी कम गर्न सकिने थापाले बताए। नेपाल वितरक सङ्घको 11 वार्षिक साधारण सभालाई आज धादिङ बेसीमा सम्बोधन गर्दै महामन्त्री थापाले भने यो वर्ष कुनै पनि ठाउँमा मलाई स्वास्थ्य उपचारका नाममा कुनै 1 रुपियाँ पनि राष्ट्रको ढुकुटीबाट खर्च गर्दिन भनेर सबैले व्यवहारमा लागू गर्न सक्नुपर्छ। सांसदले तलब पाउँछ, संसद बैठक चलेको बेला सांसदहरूले बैठक भत्ता पाउँछ, त्यो ठुलो पैसा छैन, तर यो वर्ष अप्ठ्यारो परेको वर्ष भएकाले सांसदले हामी यसरी प्राप्त गरिरहेको सेवा सुविधा कटौती गर्छौँ भनेर लाग्यो भने बल्ल देशभित्रको आर्थिक व्यवस्थापन सहज बनाउन सहयोग पुग्नेछ उनले भनेका छन्। त्यस्तै बाजुरामा फेरि भूकम्पको धक्का महसुस गरिएको छ। शनिबार दिउँसो 1:42 बाजुराको विच्छा आसपास केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार यसअघि गएको बिहिबार दिउँसो 1:17 बाजुराकै सिमीकोट आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। यसअघि वैशाख 18 सोमबार दिउँसो 2:35 हुलाकी हुम्लाको लाली आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै काठमाडौँलाई सिसिटिभी चेक पोइन्ट बनाउने तयारी तीव्र पारिएको छ। तयारीका अनुसार काठमाडौँ महानगरका विभिन्न ठाउँमा सिसिटिभी जडान गर्न थालिएको छ। काठमाडौँलाई सिसिटिभी
चेक पोइन्ट बनाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। महानगरले दिने बजेटबाट काठमाडौँका विभिन्न ठाउँमा 160 सिसिटिभी जडान गर्न लागिएको छ। काठमाडौँका 5 चेक पोइन्ट बनाउने, चेक पोइन्टमा राति पनि खिच्ने नाइट मोड भएका क्यामेरा जडान गर्ने तयारी भइरहेको उपत्यका प्रहरी कार्यालयका प्रमुख अतिरिक्त महानिरीक्षक श्यामलाल ग्याउँले बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँ उपत्यकामा सुरक्षाका लागि झन्डै 242 सिसिटिभी चेक पोइन्ट राख्नुपर्ने प्रारम्भिक अनुमान रहेको छ। अहिले काठमाडौँ महानगरसहित पुरानो नीलकण्ठ नगरपालिका क्षेत्रभित्र पर्ने 145 सिसिटिभी जडान गर्नका लागि काम अघि बढेको प्रहरीले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त नमस्कार।